Sponsored by एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र रूपमा एमसीसीको बारेमा समीक्षा गर्दैछौँ। एमसीसी पारित गराउन प्रधानमन्त्री शेरबहादुर देउवालाई सकस परेको छ। आज गठबन्धनको बैठक भयो, 5 दलीय गठबन्धनको बैठकमा पनि कुरा मिलेन, त्यहाँ पनि तीव्र मतभेद भयो। प्रधानमन्त्रीले भन्नुभयो एमसीसी पारित गराउनै पर्छ, यसको विकल्प छैन। प्रचण्डले भन्नुभयो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनसम्म तपाईले एमसीसी पारित नगर्ने निर्णय गर्नुहोस्, त्यसपछि म म्यान्डेट लिएर आउनेछु र पारित गराउनको लागि सहयोग गर्छु भनेर प्रचण्डले आज प्रधानमन्त्रीलाई आश्वस्त पार्नु भएको छ। र प्रचण्डले भन्नुभएको छ म एमसीसीको विपक्षमा छैन, तर आजको बैठकमा नारायण काजी श्रेष्ठ भने एमसीसी पारित गर्नै हुन्न भन्ने पक्षमा उभिनु भयो बैठकमा। र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका शीर्ष नेताहरू सम्मानित नेता झलनाथ खनाल, बेदुराम भुसालले एमसीसी पारित गर्नै सकिँदैन भनेर आफ्नो दलिल प्रस्तुत गर्नुभयो, तर प्रधानमन्त्रीले कन्भिन्स गर्नुभयो र भन्नुभयो एमसीसी पारित गर्नुपर्छ, एमसीसी पारित गर्नुको विकल्प छैन भनेर प्रधानमन्त्रीले भनिरहँदाखेरि सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले पनि भन्नुभएको छ एमसीसी पारित हुन्छ र छिट्टै हुन्छ। कहिले हुन्छ मिति चाहिँ उहाँले पनि घोषणा गर्न सक्नु भएन। त्यसै गरी आज धेरै मतहरू त्यहाँ देखियो, धेरै विचारहरू त्यहाँ देखियो बैठकमा। बैठकको कुरा गर्दाखेरि एमाले गएन, एमाले नगइकन पनि त्यहाँ के भयो त सर्वदलीय बैठकमा। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषमा खुलासा गर्न चाहन्छौँ र सर्वदलीय बैठकमा एमसीसीको बारेमा संसदमा देखिएको गत्यारोध अन्त्य गर्नको लागि अब एकपटक फेरि एमालेलाई आग्रह गर्ने र एमालेसँग संवाद गर्ने कुरा भएको छ। खोइ त प्रधानमन्त्री शेरबहादुर देउवा र प्रतिपक्षी दलको नेता केपी शर्मा ओलीको बीचमा संवाद भएको एमसीसीको बारेमा संसदको गत्यारोध अन्त्य गर्नको लागि किन सहमति हुन सकेन, संसद अवरुद्ध भइरहेको छ र संसद खुलाउन किन सभामुख र प्रधानमन्त्रीले पहल गर्नु भएन। एमाले भनिरहेको छ सभामुखले जबसम्म माधवकुमार नेपाल लगायत 14 जना सांसदलाई कारबाही गरेको सूचना टाँस्नु तबसम्म संसद चल्नै दिँदैनौँ, होइन भने अब सभामुखले पनि राजीनामा दिनुपर्छ भनेर एमाले स्पष्टमा आफ्नो दृष्टिकोण अगाडि सारेको छ। र एमाले भनेको छ यदि सभामुखले पनि संसद खुलाउनको लागि पहल गर्नु भएन र माधवकुमार नेपाल लगायतका 14 जना सांसदले कारबाही गर्नु भएन भने महाभियोगको प्रस्ताव ल्याएर भए पनि हामी उहाँलाई कारबाही गर्न चाहन्छौँ, हटाउन चाहन्छौँ भनेर एमालेको रणनीति बन्दैछ। एमालेका नेताहरूले खुलासा गरिरहेका छन्। यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्न चाहन्छौँ। आज 5 दलीय गठबन्धनको बैठक, सर्वदलीय बैठक, त्यसपछि एमसीसीको बारेमा पनि सहमति हुन सकेन र सहमति हुन नसकिसकेपछि आज प्रधानमन्त्रीले 3 दलीय कार्यदल बनाउनु भएको छ र 3 दलीय कार्यदलमा को छन् त नेपाली कांग्रेसको तर्फबाट ज्ञानेन्द्र बहादुर कार्की, एकीकृत समाजवादी पार्टीको तर्फबाट झलनाथ खनाल लगायतका नेता हुनुहुन्छ भने माओवादी केन्द्रबाट नारायण काजी श्रेष्ठ हुनुहुन्छ। 3 जनालाई जिम्मेवारी दिएको छ अहिलेको बारेमा, एमसीसीको बारेमा, एमसीसीमा देखेको विवाद समाधान गर्नको बारेमा र यसलाई समाधान गरेर कसरी पारित गराउन सकिन्छ र विवादित विषयहरूमा कसरी टुङ्गो लगाउन सकिन्छ भनेर आज 3 जना शीर्ष नेताहरूले यसको जिम्मेवारी पाउनु भएको छ सहमति जुटाउन। तर सहमति जुटाउन निकै सकस छ। यदि सत्तारूढ गठबन्धनमा सहमति भएन भने एमाले एमसीसी पारित गर्नको लागि सहयोग गर्ने नेताहरूले बताएका छन् र नेपाली कांग्रेस र एमालेको बीचमा फेरि सहमति होला त एमसीसी पारित गराउनको लागि।
आजको कार्यक्रममा हामी यस बारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छ र नेपाली कङ्ग्रेसको महाधिवेशनको कुरा गर्दाखेरि अब केन्द्रीय सदस्यमा खुलातर्फ 35 जनामा को आयो त सबैको ध्यान सानेपा पार्टी कार्यालयतिर केन्द्रित भएको छ। सबभन्दा बढी मत डाक्टर शशाङ्क कोइराला ल्याउनु भएको छ, उहाँले बाजी मार्नु भएको छ। अहिलेसम्मको मतगणनाको कुरा गर्दाखेरि लोकप्रिय नेताको रूपमा बिपी कोइरालाको सुपुत्र शशाङ्क कोइराला देखिनु भएको छ। आज हामी यस बारेमा पनि चर्चा गर्दैछौँ र एमपी साउदले पनि दोस्रो मत ल्याएर विजय प्राप्त गर्नु भएको छ। शशाङ्क कोइरालापछि एनपी साउद, त्यसपछि गृहमन्त्री बालकृष्ण खाँड तेस्रो नम्बरमा आउनु भएको छ र लोकप्रिय मत प्राप्त गर्नेमा शशाङ्क कोइराला, एनपी साउद, बालकृष्ण खाँड लगायतका नेताहरू हुनुहुन्छ र उहाँहरूलाई हामी बधाई दिन चाहन्छौँ। 35 जना केन्द्रीय सदस्यहरू को भए त केही समयपछि बाहिर आउँदैछ र यस पटक विभिन्न तरतरका मान्छेहरूले बाजी मारेका छन्। नयाँ अनुहारको बाहुल्यता छ केन्द्रीय समितिमा र शेरबहादुर देउवा बलियो हुनुभएको छ कङ्ग्रेस पार्टीभित्र। उहाँको पकड व्यापक रूपमा देखेको छ केन्द्रीय समितिमा पनि। करिब 35 जनामा 25 जना शेरबहादुर देउवा पक्षधरहरूले विजय प्राप्त गरेका छन् र धेरै केन्द्रीय सदस्यहरूमा यतिखेर निकै प्रतिस्पर्धा पनि भयो, कडा प्रतिस्पर्धा पनि भयो। तर बाजी मार्ने को भए त? आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। हामीसँग धेरै विषयवस्तु छ। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाली कङ्ग्रेसको महाधिवेशन सकियो, मतगणना अब करिब सकिँदैछ। सम्भवतः भोलिसम्म सबैको रिजल्ट आउँदैछ, परिणामहरू आउँदैछ अनि सबैको ध्यान नेपाल कम्युनिस्ट पार्टी माओवादीको राष्ट्रिय सम्मेलनतिर केन्द्रित हुनेछ। यसपटक माओवादीले पनि पदाधिकारीहरूको सङ्ख्या बढाएको छ र माओवादीले 25 जना, 15 जना, 40 जना, 20 जना अथवा 10 जना कति बनाउने हो सङ्ख्या पदाधिकारीहरूको स्थायी समितिको पोलिट ब्युरोको कुरा गर्दाखेरि र निर्विकल्प नेताको रूपमा प्रचण्ड देखिनु भएको छ। माओवादी केन्द्रभित्र प्रचण्डलाई चुनौती दिने नेता कोही पनि देखेको छैन। आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र आज हामी यो देशको अहिलेको अवस्थामा हामीले गहिरोमा गएर समीक्षा गर्दा कृषि प्रधान देश नेपालमा किसानहरूले मल पाएनन्। किसानहरू आज मलको अभावमा आन्दोलन गरिरहेका छन्। जताततै आन्दोलन छ। किन मल दिन सकिएन किसानहरूलाई र किसानहरू छटपटाइरहेका छन् र मलको हाहाकार छ देशभरि। सरकार कहाँ छ? कृषि मन्त्री कहाँ हुनुहुन्छ र कृषि मन्त्रालय कहाँ छ? किन किसानहरूले मल पाउँदैनन्? जहिले पनि किसानहरूलाई किन पीडा भइरहन्छ, किन दुःख भइरहन्छ, किन समस्या आइरहन्छ? एउटा मल कारखाना हामीले नेपालमा स्थापना गर्न सकेनौँ, मल भण्डारण गर्ने ठाउँ हामीले तयार पार्न सकेनौँ। हामी कस्तो अवस्थामा छौँ? हाम्रो देश आज कृषि प्रधान देश नेपालका किसानहरू किन पीडामा, किन समस्यामा, किन जहिले पनि किसानमाथि मात्रै हाम्रो देशमा समस्या आइलाग्छ? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। किसानहरू जहिले पनि पीडामा हुन्छन् र किसानहरू जहिले पनि समस्यामा हुन्छन्। किसानहरूले जहिले पनि किन यत्रो ठुलो समस्या भोगिरहेको छ हाम्रो देशमा, के कारणले? आजको कार्यक्रममा हामी किसानहरूको बारेमा चर्चा गर्न चाहन्छौँ र किसानहरूको पीडाको बारेमा, समस्याको बारेमा हामी चर्चा गर्न चाहन्छौँ र किसानहरूलाई मल दिनै पर्छ, तत्काल मलको व्यवस्थापन सरकारले गर्नै पर्छ हाम्रो माग छ। हामी यसबारेमा पनि विशेषमा चर्चा गर्नेछौँ। म केही समयको विश्रामपछि आउनेछु। हाम्रो बिचमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा 2 जना व्यक्तित्व हुनुहुन्छ। हामी एमसीसीको बारेमा, संसदमा देखिएको गत्यारोधको बारेमा, अबको निकासको बारेमा, समसामयिक राजनीति घटनाक्रमको बारेमा समीक्षा गर्दैछौँ। नेपाली कङ्ग्रेसका प्रभावशाली नेता गुरुराज घिमिरेजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। राष्ट्रिय जनमोर्चाका महासचिव मनोज भट्टजी, तपाईँलाई पनि कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। अब एमसीसी पारित गर्ने काङ्ग्रेसको बटम लाइन के हो? अब ठ्याक्कै भन्नुहोस्। अब हेर्नुहोस्, एमसीसी एउटा त्यस्तो अन्तर्राष्ट्रिय परियोजना हो जसका बारेमा चाहिँ धेरैवटा सरकारले वकालत गरेका छन् आजसम्म, होइन? र निकै ठुलो रकम चाहिँ नेपाल जस्ता अल्पविकसित देशहरूका लागि चाहिँ यो परियोजनाले दिने गर्दछ अनुदानको रूपमा। अनुदानकै रूपमा नेपाल आएको यो हो परियोजना हो। त्यसैले एमसीसीको बारेमा म त्यसको विरोधी होइन। तपाईँ एमसीसीको विरोधी होइन? तर के नेपाली जनमत विभाजित भयो, यसको बारे विभाजित भयो। यो राष्ट्रिय हितमा छैन भन्ने कुरा उठ्यो। कसैले उठ्यो? कसैले नियोजित रूपमा उठाए, कसैले चाहिँ इनोसेन्टली, निर्दोष चाहिँ र पवित्र भावनाले उठाए, होइन? र जनमत विभाजित भइसकेपछि चाहिँ सरकारको दायित्व हो, राजनीतिक दलहरूको दायित्व हो
एमसीसी किन ठिक हो, किन देशको हितमा छ, प्रधानमन्त्री भन्नुभयो एमसीसी नेपालको ठिक हो, हितमा छ। देशको हितमा छ, यसलाई पारित गर्नैपर्छ। आज पनि उहाँले सर्वदलीय बैठक भन्नुभयो, गठबन्धनको बैठक त्यसरी भन्नुभयो। निरपेक्ष रूपमा चाहिँ म चाहिँ भन्न सक्दिनँ। किन नेपाली जनताले प्रश्न उठाएपछि राज्यको दायित्व हो, यो परियोजना ठिक हो भनेर चाहिँ स्पष्ट पार्नु राज्यको दायित्व हो, सरकारको दायित्व हो। सरकारले जनभावना कसैले चाहिँ भड्काएको पनि हुनसक्छ अथवा जनतालाई लागे पनि हुनसक्छ होइन। जनमत त विभाजित छ नि त। विभाजित भएको जनमतलाई चाहिँ हामीले जनमतमा फैलिएको भ्रम होस् या यथार्थ होस् त्यो कुरालाई चाहिँ चिर्नुपर्छ। तर नेपाली कङ्ग्रेसले गरे हो नि त एमसीसीको सम्झौता त अमेरिकासँग। अन्तिमपल्ट नेपाली शेरबहादुर कङ्ग्रेसले प्रधानमन्त्री गर्यो। हुँदा ज्ञानेन्द्र कार्की त्यसलाई फेरि अर्को अर्थमन्त्री सरकार हुँदाखेरि गरे हो नि होइन, त। माओवादी केन्द्रको पनि त्यतिखेर समर्थन थियो, कृष्णबहादुर मरा राष्ट्रपति हुनुहुन्थ्यो। सम्झौतालाई अगाडि बढाउनु भयो, केपी ओलीजी आउनुभयो, युवराज कतिवटा गएर फेरि त्यसपछि अर्को चाहिँ थप चाहिँ सहमति गरेर आउनुभयो। त्यसले मैले भने नि 4-5 वटा सरकार बाबुराम भट्टराईदेखि अहिलेसम्मको सरकारले त्यसलाई चाहिँ वकालत गरेका छ। त्यसैले राज्यको तर्फबाट चाहिँ कुनै पनि सरकारले वकालत गरेको परियोजना चाहिँ निर्विवाद बनाउने दायित्व पनि सरकारकै हो। त्यो विषयमा कमजोरी भएको छ, हरेक सरकारबाट कमजोरी भएको छ, राजनीतिक दलहरूबाट कमजोरी भएको छ। त्यसैले निरपेक्ष रूपमा ठिक हो ठिक हो ठिक हो ठिक त हो, कसले बेठिक बनाएको छ र। तर जनमत विभाजित भएको जनमतलाई ठिक ठाउँमा ल्याउने काम कसको त? राजनीतिक दलको होइन, सरकारको होइन। त्यो विषयमा चाहिँ कमजोरी भएको छ। मनोजी, आजको सर्वदलीय बैठकमा र 5 दलीय गठबन्धनको बैठक के भयो ठ्याक्कै भन्नुहोस्, तपाईँ बैठकमा सहभागी नेता हो। यसो छ, आजको 5 दलको 5 दलीय गठबन्धनमा र पछि बसेको सर्वदलीय बैठकमा मुख्य कुरा के भयो भने अहिले एमसीसीलाई टेबल गर्न हुन्न, एमसीसीको बारेमा जुन उठिराखेका कुराहरू छन् वा हामीले उठाइराखेका कुराहरू छन् ती कुराहरू स्पष्ट नभइकन त्यसलाई अगाडि बढाउन हुन्न भन्ने कुराहरू भयो। होइन, तर त्यहाँ 3 सदस्यीय कार्यदल गठन भयो नि, झलनाथ खनाल, नारायण श्रेष्ठ र ज्ञानेन्द्र कार्कीको। हजुर, यसलाई पारित गराउनको लागि? पारित गराउनका लागि होइन, त्यो विषयमा उठेका विषयहरूलाई स्पष्ट पार्नका लागि हो। तर प्रधानमन्त्रीले भन्नुभयो नि त तपाईँहरूलाई पारित गर्नुपर्छ, सहयोग गर्नुहोस् भनेर भन्नुभएको होइन सर्वदलीय बैठकमा? आजको बैठकमा प्रश्न के छ भन्नुहुन्छ भने अब प्रधानमन्त्री त्यसलाई पास गराउने लाइनमा हुनुहुन्छ होइन। अब 5 दलीय गठबन्धनमा हामी सबै पार्टीहरू एक ठाउँमा भएको भए पनि अब उहाँका जुन उद्देश्य इरादाहरू छन् अब त्यसलाई हामीले हाइडेन राख्नुपर्ने कुनै जरुरी छैन। आजको 5 दलीय गठबन्धनको बैठकमा उहाँको प्रश्न जोड तपाईँको चाहिँ एमसीसीलाई पारित गरेर चाहिँ जानुपर्छ भन्ने नै थियो। अस्तिको बैठकमा उहाँको भनाइ के थियो भने मलाई चाहिँ बढी प्रेसर भयो, प्रेसर भएको हुनाले अमेरिकालाई चित्त बुझाउनका लागि मैले खालि टेबल मात्रै गर्छु, यो पास गर्ने उद्देश्य होइन भन्नुहुन्थ्यो। तर आज मैले ती कुराहरू उठाउँदाखेरि उहाँले के भन्नुभयो भने होइन, टेबल गर्नुको तात्पर्य त त्यसलाई पास गर्नका लागि हो नि त, त्यसले गर्दाखेरि त्यसलाई पास गर्नुपर्छ, त्यो राष्ट्रिय हितमा छ भन्ने नै लाइटबाट उहाँ आउनुभयो। तर बैठकमा सहभागी अन्य दलहरू, अन्य दल कुन दलले विरोध गर्छ? हाम्रो पार्टीले प्रष्ट यो देशको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताका विरुद्ध छ, यसलाई हामीले पारित गर्न हुन्न भन्ने कुरा नै राख्यौँ। मजदुर किसान पार्टीका साथीले पनि त्यही राख्नुभयो, राप्रपाका साथीले पनि राख्नुभयो र राप्रपाले पनि विरोध गरे, राप्रपाले पनि विरोध गरेको छ। र सत्ता गठबन्धनभित्र रहेका, हामी त 5 दलीय गठबन्धनभित्र छौँ, सत्ता गठबन्धनभित्र रहेका समाजवादीले पनि प्रष्टै यसका जुन आपत्तिजनक धाराहरू छन् ती संशोधन नभइकन यसलाई अगाडि बढाउन सकिन्न भन्ने कुराहरू गर्नुभयो र माओवादीबाट पनि त्यही लाइटमा कुराकानी आएको छ। तर प्रचण्डले पारित गराउनको लागि म तयार छु भनेर भन्नुभएको छ नि त। शेरबहादुर देउवा र प्रचण्डको बिचमा आज संवाद भएको छ, बिहान उहाँहरूका बिचमा कुराकानी भएको छ भन्ने कुराहरू आएको छ र कतिपय मिडियाहरूले राष्ट्रिय सम्मेलनसम्म यसलाई स्थगित गरौँ, राष्ट्रिय सम्मेलनमा मैले म्यान्डेट ल्याउँछु र त्यसपछि गएर यसलाई पारित गरौँला भनेर प्रचण्डले भनेको भनेर कतिपय सामाजिक सञ्जालहरूमा त्यो दिएको छ। न्युज पनि बाहिर आइसक्यो, प्रचण्डले भन्नुभयो राष्ट्रिय सम्मेलनपछि एमसीसी पारित गर्ने। ठिक छ, त्यो न्युज तपाईँको चाहिँ आएको छ होइन। तर बैठकमा तपाईँ नारायण काजी श्रेष्ठ र उहाँले कुराकानी राख्दाखेरि त्यसको विपक्षमै कुराकानी राख्नु। नारायण काजी श्रेष्ठले के भन्नुभयो? नारायण काजीले त तपाईँ चाहिँ यसका जुन आपत्तिजनक धाराहरू छन् यसलाई संशोधन नगरिकन हामी अगाडि बढ्न मिल्दैन, यसलाई चाहिँ अगाडि पास गर्न हुन्न भन्ने कुरा नै छ। खै ठिकै छ, 5 दलीय गठबन्धनको पहिला त मुख्य कुरा के हो भने 5 दलीय गठबन्धनको नेतृत्व, 5 दलीय गठबन्धनको आधारमा जुन प्रधानमन्त्री चयन हुनुभयो शेरबहादुर देउवाजी, वा 5 दलीय गठबन्धनको आधारमा नेपाली काङ्ग्रेसको नेतृत्वमा जुन सरकार बन्यो, सरकार बन्ने बेलामा पनि कुरा के प्रश्न थियो भने 5 दलीय गठबन्धनभित्र एमसीसीलाई हेर्ने सवालमा हाम्रा बिचमा मतभिन्नता छ। तर
मत भिन्नता त छ नि त ठिक छ मतभेद त छ नि त तिनीहरूमा। मत भिन्नता भएकै कारणले गर्दाखेरि सरकारको न्यूनतम साझा कार्यक्रममा एमसिसीलाई हामीले प्रवेश गरेनौँ, एमसिसीको बारेमा हामी बोलेनौँ। किन बोलेनौँ भन्नुहुन्छ भने माओवादी त्यसको विपक्षमा छ, समाजवादी विपक्षमा छ, हामी विपक्षमा छौँ, उपेन्द्र यादवहरू त्यसको विपक्षमा हुनुहुन्छ। बाबुराम भट्टले त पारित गर्नुपर्छ ठिक छ आज पनि भन्नु उहाँले पत्रकारहरूसँग ठिक छ पारित गर्नुपर्छ त्यसको ठिक छ, विकल्प छैन। बाबुरामको कुरा हामीले त्यहाँ गर्दैनौँ। किन गर्दैनौँ भन्नुहुन्छ भने उपेन्द्र यादवको पार्टीभित्र बाबुरामको स्ट्रेन्थ के छ सबैलाई थाहा छ होइन। त्यस्तो अवस्थामा मूलत उपेन्द्र यादवले के भन्नुहुन्छ त्यो कुरालाई नि बढी महत्त्व उहाँले लाग्छ। आजको बैठक के भन्नुभयो त? आजको बैठकमा त उहाँ बोल्नु भएन, तर पब्लिकली उहाँका आइरहेका भोइसहरू के छन् भने यसलाई यथास्थितिमा पारित गर्न मिल्दैन भने यो सबै तपाईँ कोणबाट हेर्दाखेरि के देखिन्छ भने 5 दलीय गठबन्धन को बलमा वर्तमान सरकार बनेको कारणले गर्दाखेरि र वर्तमान सरकारले पनि 5 दलीय गठबन्धनका भावनालाई तपाईँ लत्याएर एमसिसी जस्तो एउटा राष्ट्रघाती परियोजनालाई अगाडि सार्ने कामहरू राम्रो हुन्न। होइन कसरी राष्ट्रघाती छ एमसिसी भनेको? यो धेरै कोणबाट किन यसको विरोध गरिरहेको छ? यसको धेरै राष्ट्रिय मोर्चा जहिले पनि विरोध गर्ने विकास नचाहने पार्टी हो। हजुर होइन, हामी विकास चाहन्छौँ, हामी विकास विरोधी होइन। र नेपालमा आउने कयौँ तपाईँको विदेशी सहयोगहरूलाई संयुक्त राष्ट्र सङ्घको माध्यमद्वारा आउने वा अन्य तपाईँको चाहिँ जनपक्षीय ढङ्गबाट आउने तपाईँको चाहिँ सहयोगलाई हामीले कहिले पनि तपाईँको चाहिँ विरोध गरेका छैनौँ। अहिलेसम्म नेपालको इतिहासमा हेर्नुहोस् करिब 7 खरब तपाईँको चाहिँ विदेशी अनुदान र सहयोगहरू त आएको छ त। अहिलेसम्म अनुदानको इतिहास तपाईँले हेर्नुभयो भने करिब 7 खरब रकम आएको छ। त्यो 7 खरब रकम आउँदाखेरि राष्ट्रिय जनमोर्चाले कहीँ आपत्ति गरेको छ त, विरोध गरेको छ त? हाम्रो विरोध कहाँनिर छ भने एमसिसी को माध्यमद्वारा आउने जुन रकम छ वा एमसिसीद्वारा आउने जुन रकम छ त्यसको विरोध छ। त्यसको विरोधका पछाडिको अहिलेको पहिलाको विश्व राजनीतिलाई हेरौँ। विश्व राजनीतिलाई हेर्ने हो भने के छ भने हामी कोल्ड वारको अवस्थामा छौँ, शीतयुद्धको अवस्थामा छौँ। चीन र तपाईँको चाहिँ अमेरिकाका बिचमा तपाईँको शीतयुद्ध चलिराखेको छ। यो शीतयुद्ध चलिराखेको परिप्रेक्ष्यमा अमेरिकाले उत्तर कोरिया, रसिया र चीनलाई एक्ल्याउनका लागि विश्वका सारा तपाईँको मुलुकलाई आफ्नो आइपिएसभित्र तपाईँको राख्न चाहिराखेको छ। र अर्को विषय के छ भने चीन विश्वको एउटा त्यस्तो मुलुक हो जसको संसारका 16वटा मुलुकसँग सीमा जोडिएको छ। हाम्रो जम्मा 2टा मुलुकसँग सीमा जोडिएको छ। चीन यस्तो मुलुक हो जसको संसारका 16वटा मुलुकसँग सीमा जोडिएको छ, त्यसमध्ये एउटा नेपाल पनि हो। र अमेरिकाले त प्रश्नै भनेको छ त यो आइपिसीको अङ्ग हो भनेर। कसरी भनेको छ? अमेरिकाले पछिल्लो समय खण्डन गरिसक्यो, गरेकै छैन नि। नेपालको ऐन कानुन र संविधान अन्तर्गत रहने छ एमसिसी भनेर भनेको छ, भनेकै छैन। राम्रोसँग सम्झौता पढिदिनुस् न। एकदम हामीले पढेका छौँ, त्यो बारम्बार पढेका छौँ, त्यसका थुप्रै सामग्रीहरू बाहिर आएका छन्, त्यो पढिराख्नु पर्दैन। किन पर्दैन भन्नुहुन्छ भने हामीले भन्यौँ आइपिएसको अङ्ग होइन भनेर भन्यौँ, तर त्यहाँको आएको मन्त्रीले के भन्यो त आइपिएसको अङ्ग हो भनेर भन्यो। त्यसमा आजको 5 दलीय गठबन्धनको बैठकको निष्कर्ष पनि पारित नगर्ने तत्काल अहिले तत्काल त त्यो तपाईँको चाहिँ अगाडि बढ्दैन, तत्काल अगाडि बढ्दैन। प्रधानमन्त्री त्यसमा सहमत हुनुभयो? त्यसमा सहमत हुनुभयो। फेरि अर्को बैठक गरौँ, छलफल गरौँ भन्ने कुरा नै उहाँको कुरा रह्यो। सबै कुराहरू चाहिँ छलफल भइसकेपछि ठिक छ, यसका जुन प्रावधानहरू छन्, प्रावधानको विषयमा जुन तपाईँलाई भ्रम छ त्यसको बारेमा हामी चाहिँ फेरि छलफल गरौँ भन्नुभयो। हामीलाई त्यसमा कुनै भ्रम छैन, फेरि हामी त्यसमा एकदम प्रष्ट छौँ। गुरुजी, तपाईँले मनोजीको कुरा सुन्नुभयो, हेर्नुभयो होइन? 5 दलीय गठबन्धनमा पनि विवाद छ, कङ्ग्रेसभित्र पनि विवाद हो एमसिसीलाई लिएर, जनमत विभाजित छ कङ्ग्रेस पार्टीभित्र। नेपाली कङ्ग्रेसभित्र चाहिँ नेतृत्व तहमा खासै विवाद देखिँदैन, तर पार्टीको तलका कार्यकर्ताहरू, पार्टीका साथीहरूमा एक प्रकारले कन्फ्युजन छ। साँच्चै यो अघि उहाँले भन्नुभयो नि राष्ट्रिय हित विरोधी, उहाँले आफ्नो टर्मिनोलोजी प्रयोग गर्नुभयो पो हो कि होइन, देशको सार्वभौम सत्ता माथि नै खतरा छ कि राष्ट्रियता माथि नै खतरा छ कि? किनभने ती विषयहरू आइसकेपछि नेपाली जनता धेरै संवेदनशील छ र नेपाली कङ्ग्रेसभित्रको जनमत पनि एक प्रकारले तल चाहिँ विभाजित जस्तो देखिन्छ। राष्ट्रिय चाहिँ लेभलमा चाहिँ यसमा कुनै पनि विभाजन देखिँदैन। तर कङ्ग्रेसको छ नि जनमत तपाईँले विभाजित छ भनेर भनिरहँदाखेरि प्रधानमन्त्रीको त तर्क छ नि त स्पष्ट रूपमा, शेरबहादुर देउवाको, यो देशको हितमा छ, जनताको हितमा छ, विकासको लागि हो, सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ, अनुमोदन गराउनुपर्छ। यसमा हामी अल्मलिनु हुँदैन, विवाद गर्नु हुँदैन, प्रधानमन्त्री बारम्बार भन्नुभएको छ त गुरुजी। त्यसलाई उहाँले सोझो हिसाबले भन्नुभएको छ, तर त्यसलाई कम्तीमा केन्द्रीय समितिमा पनि छलफलमा ल्याउनु भएको छैन। अहिलेसम्म नेपाली कङ्ग्रेस केन्द्रीय समिति छलफल गरेको छैन एमसिसीको बारेमा? छैन। किन काङ्ग्रेस किन छलफल गर्दैन? नयाँ केन्द्रीय केन्द्रीय कार्य समितिमा छलफल आयो भने मलाई थाहा होला, तर आजसम्म केन्द्रीय समितिमा अरू नै मुद्दामा बैठक हुँदाखेरि कसैले यो कुरा उठाउने कोसिस गर्दा पनि एमसिसीको बारेमा अहिले छलफल नगरौँ भन्ने कुरा आयो होइन, नेतृत्वबाट त्यो कुरा आयो। तर नेपाली कङ्ग्रेसको तल्ला तहका जुन समितिहरू छन् ती समितिहरूमा चाहिँ नि व्यापक यो विषयमा चाहिँ कुरा उठ्ने गरेको छ। एमसिसी के हो
होइन हामीले चाहिँ एमसिसीको वकालत गर्दाखेरि चाहिँ अलिकति स्पष्ट भएनौँ कि अथवा यसलाई स्पष्ट पारिएन कि भन्ने चिन्ता शङ्का व्यक्त भएको छ र यसलाई स्पष्ट पार्ने काम भएन। पहिले स्पष्ट पार्नु पर्थ्यो। जब एमसिसीमा सम्झौता गरियो होइन, हाम्रै सरकारले गर्यो होइन, त्यो बेला नै यसलाई जनमानसमा जसरी प्रश्न उठाउने काम भयो विभिन्न एङ्गलबाट, त्यो बेला नै पार्टीका फोरमहरूमा स्पष्ट पारिदिएको भए नेपाली काङ्ग्रेसको जन्म काङ्ग्रेसले अमेरिकासँग सम्झौता गर्ने, एमसिसी पारित गराउनको लागि होइन तपाईँले पहल गर्ने, यो सम्झौता गर्नको लागि काङ्ग्रेसको महत्त्वपूर्ण भूमिका छ हेर्नु। त्यसबाट तपाईँले पछि हट्नै मिल्दैन, इतिहास साक्षी छ। किनभने शेरबहादुर देउवाले धेरै पटक भन्नुभएको छ, म अमेरिकालाई चिराउन चाहन्न, अमेरिकासँगको सम्बन्ध बिगार्न चाहन्न भन्ने प्रधानमन्त्रीको बटम लाइन छ। तपाईँ आज फेरि एमसिसीमा विवाद गरेर देशमा छ नि लगानी नभित्र्याउने होइन, यो हामीलाई लगानी चाहिँदैन, विदेशी लगानी होइन, लगानी चाहिन्छ। मैले सुरुमै भने कुनै पनि अन्तर्राष्ट्रिय अनुदान हामीलाई चाहिन्छ। उहाँले अनुदान कति आयो भनेर चर्चा पनि गर्नुभयो। अनुदान नआउने हो भने र अन्तर्राष्ट्रिय ऋण नलिने हो भने त हामीले साँच्चै भन्ने हो भने चाहिँ वार्षिक खर्च पनि चलाउन नसक्ने अवस्था छ। हाम्रो राजस्वले चालु खर्च नै धान्दैन राजस्वले। त्यसैले हाम्रा लागि यस्ता परियोजनाहरू आवश्यक छन्, यस्ता अनुदानहरू आवश्यक छन्। तर कुरा के होइन भने चाहिँ नि अनुदान जसले दियो उसलाई खुसी पार्नका लागि हामीले पास गर्ने भन्ने कुरा होइन। त्यसमा यथास्थिति पारित गर्नुहुन्न भने तपाईँको बटम लाइन र कुरा के हो भने होइन, अमेरिका जुन विवाद भइरहेको छ जस्तो मित्र राष्ट्र जो लोकतान्त्रिक हो त्यो राष्ट्रलाई हामीले चाहिँ हाम्रो सम्बन्ध चाहिँ हाम्रो पोजिटिभ सकारात्मक रूपबाट त्यो सम्बन्धलाई अगाडि बढाउनुपर्छ हामीले। होइन, सम्बन्ध अगाडि बढाउनु। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि आजको दिनमा अहिलेको अवस्थामा जुन सम्झौता छ नि एमसिसी सम्झौता, त्यसलाई पारित गर्ने पक्षमा काङ्ग्रेस छ कि छैन ठ्याक्कै होइन। अब देशका राजनीतिक दलहरूका बिचमा विवाद उठ्यो नि त। आज गठबन्धन पनि सहमति हुन सक्छ। मनोजीले भन्नुभयो त्यहाँ पनि विवाद आयो। माधव नेपालले विरोध गरिरहनु भएको छ, झलनाथ खनालले विरोध गरिरहनु भएको छ, उपेन्द्र यादवले, प्रचण्डले। एक्लै पास गर्ने अवस्थामा छैनौँ। सरकारको नेतृत्व गरे पनि हामी एक्लै पास गर्ने तर एमालेसँग मिलेर प्रधानमन्त्री पारित गराउन सक्नुहुन्न। केपी शर्मा ओली र शेरबहादुर देउवाको पनि केमिस्ट्री मिल्दैन। होइन, बाहिर चर्चा सुरु भएको छ। होइन, मूल कुरा हामी चाहिँ आफ्नै स्वविवेकले कुनै पनि निर्णय लिन्छौँ कि अरूको अनुहार हेरेर लिन्छौँ। होइन, अरू शक्ति राष्ट्रहरूको अनुहार हेरेर हामी निर्णय लिन्छौँ कि अमेरिकाको मुख हेरेर मुख ताकेर अथवा चीनको अथवा भारतको हामी निर्णय गर्दैछौँ कि स्वविवेकले आफ्नै मौलिक धरातलमा उभिएर निर्णय लिन्छौँ। त्यसमा निर्भर गर्छ के राजनीतिक दलहरूका बिचमा विवाद भइसकेपछि त त्यो विवादलाई त समाधान त गर्नै पर्यो त। यो त धरातली यथार्थ। समाधान कसरी गर्ने ठ्याक्कै भन्नुहोस्। समाधान गर्नु पर्यो नि। राजनीतिक तहको उपल्लो नेतृत्व बसेर जनमानसमा उठेका प्रश्नहरू, आखिर जनमानसमा जुन प्रश्न उठाइयो त्यसबाट नै विवाद भएको हो। राजनीतिक दलहरू डराएका हुन्। राजनीतिक दलहरू किन डराएका हुन् अहिले भने जनमानसमा प्रश्न उठ्यो चाहिँ एकदमै गम्भीर रूपबाट चाहिँ प्रश्न उठाइयो, यो सम्झौतामा समस्या छ। जनमानसमा प्रश्न उठ्यो भन्दैमा काङ्ग्रेस पार्टीले चाहिँ आफूले गरेको सम्झौताबाट ब्याक हुन मिल्छ? होइन, जब राजनीतिक दल, खास गरी लोकतान्त्रिक राजनीतिक दल, प्रजातन्त्रमा विश्वास गर्ने राजनीतिक दल चाहिँ जनताप्रति उत्तरदायी हुनैपर्छ। जनताले चित्त त्यसमा किन सम्झौता गरेको त? सम्झौता गरिसकेपछि मैले बारम्बार भन्छु, म सम्झौता यो परियोजनाको विरोधी होइन, बिल्कुलै होइन। र अरूले चित्रण गरे जस्तो यसले सार्वभौमसत्तामा असर पर्छ, यसले चाहिँ नेपालको स्वतन्त्रता र स्वाधीनतामा असर गर्छ, राष्ट्रियता समाप्त हुन्छ भन्ने कुरामा म विश्वास गर्दिनँ पटक्कै। अमेरिकाको सेना मेरो चिन्ता सेना त हेर्नु शक्ति राष्ट्रका सेना कहाँ जान रोकिया छ। भोलि अमेरिका सेना जहाँ चाहे त्यहीँ ठुला शक्ति राष्ट्रको बिचको द्वन्द्वका चाहिँ जुन आयामहरू विभिन्न देखिराखेका छौँ हामीले। अन्तर्राष्ट्रिय खेलाडीहरू आज चाहिँ जुन झगडामा उत्रिएका छन्, होइन, कोल्ड वार जस्तो रूपबाट अहिले के अरे 1990को अगाडि जसरी सोभियत धुरी र अमेरिका धुरीको बिचमा कोल्ड वार थियो त्यो अन्त भयो। एकल ध्रुवीय विश्व अगाडि बढिराखेका बेलामा अहिले चाहिँ शक्तिको केन्द्र अमेरिकनहरूले नै घोषणा गरे कि 20औं शताब्दीमा शक्तिको केन्द्र अमेरिका थियो, के भन्छ जो युनाइटेड स्टेट्स अमेरिकाले लिड गरेका थियो। अब अहिले चाहिँ अब एसियाको केन्द्र चाहिँ शक्तिको केन्द्र चाहिँ एसिया हुन्छ र अमेरिका र चाहिँ चीनको द्वन्द्व हुन्छ भनेर त भविष्यवाणी नै भएको छ। त्यसो भएको हुनाले तर हामी जस्ता देशहरूले चाहिँ ठुला शक्ति राष्ट्रहरूको झगडालाई हेरेर आफ्नो विचार बनाउनु हुँदैन। ठुला शक्ति राष्ट्रहरूले खेल्छन्, त्यो स्वाभाविक हो, त्यो शक्तिले खेल्छ, स्वाभाविक हो। अमेरिका र चीनको झगडालाई हेरेर नेपालमा एमसिसी पारित गर्ने कि नगर्ने निर्णय गर्न मिल्छ भने मनोज यसो कुरा गुरुजीले भन्नुभयो नि त, त्यो त गलत हुन्छ। ठिक छ,
पहिलो कुरा त के हो भन्नुहुन्छ भने अमेरिका नेपालमा किन आउँदैछ, किन एमसिसीको सहयोग किन दिँदैछ? आउँदैछ भन्नुहोस्? त्यो त मूलतः तपाईँको चीनलाई घेर्नका लागि आउँदैछ। किन घेर्ने अमेरिकाले चीनलाई? प्रश्नै छ त। अहिले त तपाईँको त चीन र अमेरिकाका बिचमै प्रतिस्पर्धा छ त, दुईटाका बिचमा कोल्ड वार चलिराखेको छ। यो स्थितिमा तपाईँको चाहिँ अमेरिका यहाँ आउने भनेको यहाँको विकासका लागि होइन, यहाँको उन्नति र समृद्धिका लागि होइन, विकासको नाममा यहाँ आएर नेपाललाई एउटा तपाईँको चाहिँ विदेशीहरूको तपाईँको किडा स्थल बनाउने हो। त्यसो भए एमसिसी पारित भयो भने प्रधानमन्त्रीले संसदमा टेबल गर्नुभयो भने तपाईँहरू के गर्नुहुन्छ? राष्ट्रिय जनमोर्चा त्यसको विपक्षमा जान्छ। अरे विपक्षमा जान्छ, के गर्नुहुन्छ? तपाईँहरूसँग त शक्ति छैन नि ठिक छ, पार्लियामेन्टमा। एकजना हुन्छ पार्लियामेन्टमा, ठिक छ, के गर्न सक्नुहुन्छ? ठिक छ, हामी एकजना छौँ। तपाईँले विगतको इतिहास सम्झिनुहोस्, महाकाली सन्धि पारित गर्ने बेलामा हामी तपाईँको चाहिँ जम्मा 2 जना थियौँ। अरू पार्टीका सहित गरेर यस्तै 12-13 भोट तपाईँको विपक्षमा परेको हो। तर महाकाली सन्धिको स्थिति के भयो त? महाकाली सन्धि पारित गराउने बेलामा तात्कालीन सत्ताधारीहरूले भनेको कुरा के हो भन्नुहोस् त? अब सूर्य पश्चिमबाट उदाउँछ, 1 खरब 35 अरबको तपाईँको चाहिँ नेपाललाई फाइदा हुन्छ भनेका थिए। खै त फाइदा भएको? तर सत्ताधारीहरूले जहिले पनि के गर्छन् भनेर भन्नुहुन्छ भने विदेशीहरूका इन्ट्रेस्टहरू नेपालमा प्रवेश गराउनका लागि नेपाली जनतालाई प्रलोभनमा पार्ने गरेका छन् र कतिपय अवस्थामा त विदेशी शक्तिहरूको अगाडि बोल्न नसकेर उनीहरूका मागहरूलाई खुरुखुरु उनीहरूले मान्ने गरेका छन्। तर परिणामले त देखाएको छ त, महाकाली सन्धि हाम्रो अगाडि छ त। महाकाली सन्धि पारित गराउनका लागि कति बल लगाइएको भन्नुहोस् त? परिणाम के भयो? परिणाम त मेरो प्रश्न कहाँनिर भन्दा यदि प्रधानमन्त्रीले पारित गर्नुभयो भने तपाईँहरू गठबन्धनबाट बाहिरिनुहुन्छ? यसो छ अहिले गठबन्धनमा दरार आउँछ आउँदै फुट हुन्छ यसो छ अहिले मतभेद त देख्यो। ठिक छ, अहिलेको गठबन्धन हामीले बनाएको मूलतः प्रतिगमनका विरुद्ध हो, एमसिसीका विरुद्ध बनाएको हाम्रो गठबन्धन होइन यो। एमसिसीको सवालमा निश्चित रूपले काङ्ग्रेस हाम्रो बिचमा र गठबन्धनभित्र अन्य सामेल दलहरूका बिचमा मतभिन्नताहरू छ। त्यसैले गर्दाखेरि यदि यो गठबन्धन हामीले एमसिसीका विरुद्ध बनाएको भए स्वाभाविक रूपले मैले के गर्ने भनेर मैले त्यसको उत्तर दिन सक्थेँ। अहिलेको हामीले गठबन्धन बनाएको के हो भन्नुहुन्छ भने प्रतिगमनका विरुद्ध हो। प्रतिगमनका विरुद्धको तपाईँको प्रतिगमनको खतरा अहिले पनि कायम छ। आज पनि बैठकमा छलफल भयो। मूलतः एमाले अहिले जुन संसद अवरुद्ध गरिराखेको छ यो गतिरोधलाई कसरी फुकाउने त? प्रश्न छ। एमालेको आफ्नो एउटा मार्गचित्र छ, त्यो मार्गचित्र भनेको के हो भने मौजुदा विद्यमान संसदलाई पनि भङ्ग गर्ने र देशलाई मध्यावधि निर्वाचनमा लैजाने, अर्थात् प्रतिगमनको उद्देश्यबाट एमाले अहिले पनि ब्याक भएको छैन। अब हामीले के देख्ने गर्छौँ भन्नुहुन्छ भने सरकारले जारी गरेको अध्यादेशबाट भए गरेका काम कारबाहीलाई तपाईँले बदल गर्न सक्नुहुन्न, अध्यादेश खारेज गर्न सक्नुहुन्छ। राजनीतिक दल सम्बन्धी ऐन त निष्क्रिय भइसक्यो त होइन, तर त्यसले गरेका काम कारबाहीलाई त तपाईँले खारेज गर्न त पाउनुहुन्न। माधव नेपालहरू जुन एउटा निश्चित ऐन अन्तर्गत पार्टी बनाएका छन्, संसदमा पैँतो गरिराखेका छन्, त्यो काम बदल हुन सक्दैन। तर एमालेहरूको माग के छ? माधव नेपाल सहितका 14 जना तपाईँको 14 जनाहरूको पद खारेज गर्नुपर्छ। 14 जनाको पदको खारेजको माग उहाँहरूले किन गर्दै हुनुहुन्छ? वर्तमान सरकारलाई माइनोरिटीमा पार्न। वर्तमान सरकार माइनोरिटीमा पर्यो भने संविधानको धारा 76(6)बाट 1 मा जान सक्दैन। अब सोझै जाने मिड टर्ममा हो, मध्यावधि निर्वाचनमा हो। त्यसैले गर्दाखेरि मौजुदा तपाईँको चाहिँ संसदलाई भङ्ग गरेर देशलाई मध्यावधि निर्वाचनमा लिएर जाने र त्यो निर्वाचनमा विदेशी शक्तिको आडमा बहुमत ल्याएर संविधान संशोधन गरेर अधिनायकवादतिर जाने जुन उद्देश्यका साथ एमाले काम गरेको छ त्यसका विरुद्ध 5 दलीय गठबन्धन बनेको हो। प्रतिगमनका विरुद्ध के एमसिसीका विरुद्ध होइन। 5 दलीय गठबन्धन जाँदैन। अनि यस्तो छ, एमसिसीका विरुद्धमा मैले अघि नै भने नि, ठ्याक्कै भन्नुहोस् तपाईँ, व्याख्या नगरिकन भन्नुहोस्, जनता जान्न चाहन्छन्। ठिक छ, एमसिसीका विरुद्ध तपाईँको चाहिँ यो गठबन्धन होइन, यो प्रतिगमनका विरुद्ध भएको हुनाले यदि यो संसदमा चाहिँ टेबल गरियो भने हामी आफ्नो ढङ्गबाट चाहिँ जान्छौँ। त्यसको गठबन्धन चाहिँ टुट्दैन फुट्दैन? टुट्दैन। एमालेसँग प्रधानमन्त्रीले भन्नुभएको छ साथ दिनु पर्यो केपी शर्मा ओलीजी पारित गराउनलाई, त्यो पनि सम्भावना छ। तपाईँले सम्भावना छ नि, ठ्याक्कै त्यो भनेको सम्भावना के छ भन्नुहुन्छ भने प्रश्न कुरा के छ भन्नुहुन्छ भने अहिलेको प्रधानमन्त्री विगतमा मध्यावधि निर्वाचनको पक्षमा हुनुहुन्थ्यो, उहाँ पनि मध्यावधि निर्वाचनको पक्षमा हुनुहुन्थ्यो र केपी ओली पनि मध्यावधि निर्वाचनको पक्षमा हुनुहुन्छ। र अहिले गणितीयहरूमा तपाईँले हेर्नुभयो भने राजनीतिक फाइदा र घाटाको हिसाबले हेर्नुभयो भने नेपाली काङ्ग्रेसलाई विद्यमान अवस्थामा चुनावमा गयौँ भने एमाले फुटेको अवस्था छ, त्यसलाई हामीलाई लाभ हुन सक्छ भन्ने पनि उहाँहरूको तपाईँले जोड घटाउ होला। र अर्को कुरा, अहिले जुन महाधिवेशन भयो नेपाली काङ्ग्रेसको महाधिवेशनबाट निर्वाचित भएको जुन नेतृत्वको कम्पोजिसन तपाईँले हेर्नुभयो भने गठबन्धन विरोधी व्यक्तित्वहरूको सङ्ख्या बढी छ त्यहाँ, जसले गठबन्धनलाई चाहन्नन्। यस्तो स्थितिमा तपाईँको चाहिँ अब एकातर्फ विदेशीहरूको दबाव प्रधानमन्त्रीलाई, अर्कोतर्फ अहिले भएको महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिमा बहुमत गठबन्धन विरोधी देखिएका कारणले गर्दाखेरि त्यसलाई उहाँले कति थेक्न सक्नुहुन्छ? र अमेरिकाले अब एमसिसी पास गर्नुपर्ने एउटा दबाब उहाँलाई दिएको हुनाले
उहाँ कतै तपाईँको चाहिँ फेरि एमालेको क्याम्पमा पो जाने हो कि त्यसमा शेरबहादुर देव र केपी शर्मा ओलीको बिचमा केमिस्ट्री मिल्न सक्छ। मिल्न सक्छ किनभने एमसिसी पारित गराउन। किन मिल्न सक्छ भन्नुहुन्छ भने अहिले नेपाली काङ्ग्रेसको भएको महाधिवेशन त्योबाट निर्वाचित नेतृत्व भन्नुको अर्थ मैले मूल नेतृत्व भनेको होइन, त्यसबाहेकका पदाधिकारीमै तपाईँले हेर्नुहोस् न, पदाधिकारीमै तपाईँले हेर्नुभयो भने गठबन्धनको विरुद्धमा रहेका धेरै मान्छेहरू त्यहाँ जितेका छन् हेर्नुहोस् होइन। दोस्रो कुरा एमाले फुटेको अवस्थामा है, एमाले फुटेको अवस्थामा यतातिर आएर माओवादी केन्द्र पुनर्गठनको अवस्थामा पार्टी निर्माणको अवस्थामा चुनावमा जाँदाखेरि तपाईँको चाहिँ हामीलाई राम्रो हुन्छ भन्ने तपाईँ जोड घटाउ गऱ्यो भने दुईटाका बिचमा कुरा मिल्न पनि सक्छ। त्यसमा अब गठबन्धन निरन्तरता आजको आवश्यकता हो कि होइन तपाईँको विचारमा चुनावसम्म? गठबन्धन त चाहिँ वास्तवमा मुलुकको राजनीतिक आवश्यकता, राष्ट्रिय आवश्यकताले गठबन्धन बन्या हो। राष्ट्रिय आवश्यकताले गठबन्धन कायम रहनु पर्छ। संविधान विरोधी वास्तवमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी जुन प्रवृत्ति सत्तामा रहेको प्रवृत्ति जसको नेतृत्व केपी ओलीले गर्नुभएको थियो, बारम्बार संविधानमाथिको हमला, बारम्बार सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथिको हमलाको परिणाम हो नि त यो अहिले गठबन्धन त। त्यसैले यो गठबन्धनको आयो भने चाहिँ आगामी निर्वाचनसम्म हो, संसदीय निर्वाचनसम्म हो, निर्वाचनसम्म चाहिँ यो गठबन्धन जान्छ र गठबन्धन टुट्दैन। निर्वाचनमा पनि तपाईँहरू गठबन्धनमै जानुहुन्छ? निर्वाचनमा त त्यो बेला कुरा गरौँला, निर्वाचनमा त गठबन्धनसँगै जानुहुन्छ भन्ने जन्म छैन हाम्रो, बिल्कुल छैन। प्रधानमन्त्री भन्नुभएको छ निर्वाचनमा गठबन्धनसँगै जान्छ होइन, त्यो त उहाँको आफ्नो निजी विचार हो, पार्टीले त पास गरेका छैन, कांग्रेस जाँदैन। बिल्कुल प्रधानमन्त्रीको निजी विचार हो। नेपाली कांग्रेस भित्रको जनमत, आम जनमत, हिजोको शिक्षा जुन हो 74 सालको निर्वाचनको गठबन्धनको शिक्षा कतै माओवादी केन्द्रसँग छ, कतै लोकतान्त्रिक चाहिँ फोरमसँग छ, कतै चाहिँ उपेन्द्र यादवसँग छ, कतै राष्ट्रिय प्रजातन्त्र पार्टीसँग छ। एकदमै त्यो एक प्रकारको चाहिँ विचित्रको चाहिँ गठबन्धन, तर परिणाम त हात लाग्यो शून्य, परिणाम त आफ्नो पक्षमा पार्न सकेन। प्रचण्ड, शेरबहादुर देउवा, माधवका नेपाल, उपेन्द्र यादवको बिच एउटा सहमति भएको छ सिद्धबहादुर केसीको बिचमा, हामी निर्वाचनसम्म सँगै जानुपर्छ, एक ठाउँ साझा उम्मेदवार होइन, निर्वाचनसम्म सम्भावना छ कि निर्वाचनमा भनेको निर्वाचनमा चाहिँ मलाई लाग्दैन। निर्वाचनमा चाहिँ नेपाली कांग्रेसले चाहिँ एक्लै जान्छ चुनाव, एक्लै निर्वाचन लड्ने हो। यो निर्वाचनमा पनि सँगै जानलाई गठबन्धन बनाए होइन, यो के हो भने केपी ओलीजीको नेतृत्वमा रहेको सरकारले जुन ज्यादती गर्यो लोकतन्त्रमाथि, संविधानमाथि ज्यादती गर्यो, गलत बाटो हिँड्यो, प्रतिगमनको बाटो हिँड्यो, लोकतन्त्र विरोधी बाटो हिँड्यो, मुलुकको व्यवस्था र मुलुकको शासन प्रणालीलाई नै छेदविच्छेद बनाउन लाग्यो, त्यसपछि गठबन्धन बनायो हो नि त र सरकार बनायो हो नि त। यो सरकार आगामी निर्वाचन गराउनलाई हो, आगामी निर्वाचनमा सँगै जानलाई होइन कि, सँगै जानलाई होइन, बिल्कुल होइन, सँगै जान सक्दैन। पहिलो कुरा त यसमा के छ भन्नुहुन्छ भने 5 दलका बिचमा आगामी चुनावसम्म तपाईँको चाहिँ चुनावमै गठबन्धन गरेर जाने भन्ने तपाईँको चाहिँ समझदारी भएको चाहिँ छैन। तर राष्ट्रिय जनमोर्चा के पक्षमा छ भन्नुहुन्छ भने चुनावसम्म यो गठबन्धन तपाईँको चाहिँ जाँदा राम्रो हुन्छ, चुनावसम्म जाँदा राम्रो हुन्छ भने चुनावमा हामी सँगै मिलेर लड्दा राम्रो हुन्छ। किन राम्रो हुन्छ भने अहिले वर्तमान सरकारको अवस्था हेर्नु न, वर्तमान सरकारको प्रधानमन्त्री नेपालका 3 जना प्रधानमन्त्रीभित्र यस्तो पर्नुहुन्छ जसलाई भारतले रिस्पोन्स गरेको छैन। भारत भ्रमण जाँदै हुनुहुन्छ शेरबहादुर देउवा, मैले पाएको सूचना। सुन्नु न, उहाँ तपाईँको चाहिँ प्रधानमन्त्री भएको 1 महिनापछि उहाँलाई बधाई आउँछ होइन, र अरू प्रधानमन्त्रीको हेर्नुहोस् भने 3 जना प्रधानमन्त्री मैले भने नि, कृतिनिधि विष्ट त्यस्तो प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ प्रधानमन्त्री हुने बित्तिकै उहाँले भन्नुभयो म भारत जान्न, मैले परम्परा तोड्छु, चीन जान्छु भन्नुभयो, उहाँ चीन जानुभयो। दोस्रो प्रधानमन्त्री प्रचण्ड, उहाँले के भन्नुभयो भने मैले पनि परम्परा तोड्छु, म भारत जान्न, चीन जान्छु भन्नुभयो, उहाँ ओलम्पिकमा गएर आउनुभयो। तर अन्तर्राष्ट्रिय प्रेसर परेपछि उहाँले के भन्नुभयो भने म त मेरो पहिलो तपाईँ पोलिटिकल भिजिट त भन्दा चीन कहाँ हो र, म त गेम हेर्न गएको पो हुँ भन्नुभयो। हेर्नुहोस्, तेस्रो प्रधानमन्त्री झलनाथ खनाल हो जसको कार्यकालमा कहिले पनि भारतले उनलाई इन्भाइट गरेन। चौथो प्रधानमन्त्री तपाईँको चाहिँ शेरबहादुर देउवाजी हो। शेरबहादुर देउवाजी प्रधानमन्त्री भएको 1 महिनासम्म उहाँलाई भारतको पीएमबाट शुभकामना आउन्न र भारतले तपाईँको चाहिँ अहिलेको सरकारलाई खासै रिस्पोन्स गरेको छैन। सुशील कोइराला सुन न, किन रिस्पोन्स गरेन? सुशील कोइरालालाई 20 महिनासम्म भारतले औपचारिक निम्तो नै किन रिस्पोन्स गरेन भन्नुहुन्छ भने अहिलेको प्रधानमन्त्रीलाई भारतले बनाएको जुन योजना थियो नि, केपी ओलीसँग मिलेर राशन र बिउताउने, हिन्दू राज्य बिउताउने जुन भारतको योजना थियो, त्यो योजनामा त 5 दलले बाधा पुर्याइदिए त। 5 दलले भारतको योजनामा बाधा पुर्याइदिने, त्यही 5 दलको नेतृत्वमा बनेको तपाईँ प्रधानमन्त्रीलाई भारतले रिस्पोन्स गर्छ त। मैले भन्नुको तात्पर्य के हो भने अहिले पनि भारतको फेवर एमालेलाई छ।
एमाले फुटेको अवस्थामा पनि जुन दाबीका साथ उसले भन्दैछ मैले 2/3 बहुमत ल्याउँछु भनेर, त्यो कसको दममा उसले भन्दैछ त? पार्टी फुटेको छ, दर्जनौं सांसदहरूले किता फेरेका छन्, करिब प्यारल रूपमा पनि तपाईँ समाजवादीले संगठन अगाडि बढाएको छ। यो अवस्थामा पनि एमालेको नेतृत्वले के भन्दैछ भने कन्फिडेन्सका साथ मैले 2/3 बहुमत ल्याउँछु। यो कसको दममा ल्याउँदै भन्दैछ त? तर संसद अवरुद्ध भइरहेछ नि त। संसद अवरुद्ध हुनका पछाडि तपाईँले आज छलफल गर्नु भएन? छलफल भयो हाम्रो त्यो विषयमा। अनि किन तपाईँले एमालेलाई आग्रह गर्नु भएन त? आज अनि एमालेलाई त तपाईँ एमालेलाई सहमतिमा ल्याउनका लागि प्रधानमन्त्रीले नै अग्रसरता तपाईँ गर्नुपर्ने हुन्छ होइन? त्यसो प्रधानमन्त्री र ओलीको बीचमा वार्ता हुन्छ। प्रधानमन्त्रीले त्यो अग्रसरता लिनुपर्छ। तर आजको बैठकको निर्णय अग्रसरता लिने बेलामा हामीले के ध्यान दिनुपर्छ भने उनीले जुन गरिराखेको काम हो एमाले, त्यो ऐन, नियम, कानुन र संविधानका विपरीत छ। फेरि उनीहरूको अवरोध ऐन, कानुन, नियम, पद्धति, परम्परा, संसदीय अभ्यासका विपरीत छ। किन छ भने एउटा कानुनले त तपाईँको चाहिँ समाजवादीले त रिकगनाइज गरिसक्यो त बाबा। एउटा कानुनले तपाईँको चाहिँ एकीकृत समाजवादीलाई एउटा पार्टीको तपाईँ मान्यता दिने, सांसदलाई तपाईँको चाहिँ मान्यता दिने, तर त्यो पाउन हुन्न, उनीहरूको पद खारेज हुनुपर्छ भन्ने जुन अवरोध गरेका छन्, यो मिल्दैन। अब कांग्रेसको 14औं महाधिवेशनको निष्कर्ष भनेको होइन, युवा पुस्ताहरू धेरै आए, नयाँ उनीहरू पनि आए। अब शेरबहादुर देउवा कमजोर हुनुभयो कि बलियो हुनुभयो? ठ्याक्कै भन्नुहोस् त तपाईँ। हेर्नुहोस्, म त बलियो भएको देख्छु है। गणितीय रूपबाट, संख्यात्मक रूपबाट कसको कति उहाँको शक्ति बलियो देख्छु है। लेखाजोखा गर्दै गरौँ, वर्चस्व देखियो शेरबहादुर देउवा। लेखाजोखा गर्दै गरौँला। तर उहाँले के बुझ्नुपर्छ भने उहाँको विपक्षमा 40-41% मत ल्याउनु भयो डाक्टर शेखर कोइरालाले। परिणाम उहाँले आफ्नो पक्षमा निकाल्न सक्नु भएन, त्यो बेग्लै कुरा हो। पदाधिकारीदेखि केन्द्रीय सदस्यसम्म अधिकांश युवाहरू चाहिँ निर्वाचित भएका छन्। त्यसबाट पुस्तान्तरणको मुद्दा स्थापित भएको छ। हामीले नेपाली कांग्रेसमा पुस्तान्तरणको मुद्दा होइन र सँगसँगै रूपान्तरणको मुद्दा जुन हामीले उठाएका थियौँ, त्यो मुद्दा स्थापित भएको छ। त्यो गणितले निर्देशित हुँदैन क्या त्यो कुरा भने। त्यो कुरा भने के हो भने जित त शेरबहादुर देउवाको हो नि। होइन, जित्नुभयो, उहाँले परिणाम निकाल्नु भयो। अब तपाईँले देखिरहनु भएको छ नि परिदृश्य, कसरी जित निकाल्नु भयो। शेरबहादुर देउवादेखि भयभरका नेपाली कांग्रेसका सबै नेता, म नाम लिन चाहन्छु, होइन थाहा छँदैछ नि, दुनियाँलाई थाहा छ नि। हाम्रो वरिष्ठ नेता, हाम्रो अभिभावक आदरणीय नेता मौन बस्नुभयो। मौन भने के हो? मौनम सम्मति लक्षणम। उहाँ यथास्थितिको पक्ष उभिनुभयो, परिवर्तनको पक्ष उभिनु भएन। आदरणीय अर्को नेता प्रकाशमान सिंहले दोस्रो चरणमा शेखर कोइरालासँग भएको समझदारी विपरीत उहाँ कहाँ जानुभयो? फेरि शेरबहादुर देउवाको पक्षमा जानुभयो। शेरबहादुर देउवालाई उहाँले कस्ता आरोप लगाउनु भएको थियो? पार्टी गुटले होइन गिरोहले चलायो भन्नुभएको होइन। उहाँले 5 वर्षसम्म के पढाउनु भयो कार्यकर्तालाई? आखिर शेरबहादुर देउवाको पक्ष उभिनुभयो। शेरबहादुर देउवाबाट अलग गएर विमलेन्द्र निधि चाहिँ आफै उम्मेदवार बन्नुभयो। अन्ततः के गर्नुभयो? शेरबहादुर देउवालाई नै उहाँले समर्थन गर्नुभयो। अर्को नेता कृष्णप्रसाद सिटौला त गठबन्धनमै छिर्नुभयो। उहाँले के भन्नुभएको थियो भने पार्टीभित्र सामन्तवाद आइरहेको छ भनेको अर्थ त चाहिँ शेरबहादुर देउवालाई उहाँले सामन्त भन्नु पनि पछि पर्नु भएन। तर गठबन्धन कोसँग गर्नुभयो? उहाँसँगै गर्नुभयो। त्यसो भएको हुनाले पार्टीका सबै ताकत, सबै नेता पार्टीका हिजो अग्रगमनको पक्षमा जानुपर्छ, नेतृत्व परिवर्तनको पक्षमा जानुपर्छ भन्ने नेताहरू सबै कहाँ गएर ठोकिनुभयो भन्दा शेरबहादुर देउवाको पक्षमा ठोकिनुभयो। अनि नेतृत्व परिवर्तन गर्न कसरी सकिन्छ? तथापि हाम्रो रूपान्तरणको मुद्दा, हाम्रो परिवर्तनको मुद्दा आज स्थापित भयो। पुस्तान्तरणको मुद्दा स्थापित भयो। कोइरालाले सबभन्दा बढी मत ल्याउनु पर्यो केन्द्रीय समिति, तपाईँलाई थाहा छ? ल्याउनु भयो त स्वाभाविक कुरा हो नि। उहाँले केन्द्रीय सदस्यमा सबभन्दा बढी मत ल्याउनु भयो, किनभने सबैले माया गरे, सबैले समर्थन गरे, सबैको प्रिय हुनुभयो, सर्वाधिक मत ल्याउनु भयो। त्यसैले हामी खुसी छौँ। मनोजी, अब देशमा के हुन्छ? निर्वाचन हुन्छ कि अर्ली इलेक्सन हुन्छ कि हुँदैन? शेरबहादुर देउवा र केपी शर्मा ओलीको सम्झौता पार ठ्याक्कै स्थिति जटिल छ कि एकदम ठ्याक्कै केही भन्न सक्ने अवस्था छैन। मैले अघि नै भने नि 5 दलीय गठबन्धनलाई तोड्नका लागि देशी विदेशी सबै शक्तिहरू लागेका छन् होइन। अब अमेरिका नै लागेको छ, अमेरिकाले एमसीसी पारित गराउनु छ। एमसीसी पारित गराउनका लागि 5 दलभित्रका अन्य दलहरू उसका लागि बाधक छन्, काङ्ग्रेस बाहेकका होइन। त्यस्तो अवस्थामा के हुन्छ भने अहिले अनुमान गर्न सकिँदैन। देशको राजनीति कति जाला चुनावतिर? मलाई लाग्छ देशको राजनीतिले धेरै सङ्कट झेल्नु पर्छ जस्तो देखिए पनि यस्ता धेरै सङ्कटहरू झेलेर आएको नेपाली राजनीति। त्यसो भएको हुनाले 5 दलीय गठबन्धनभित्र पनि असमझदारी हुँदैन। एमसीसीको बारेमा के हुन्छ म भन्न सक्दिनँ, अनुमानको कुरा हो होइन। विवादित भएको विषय भएको हुनाले सहजै टुङ्गोमा पुग्छ भन्ने मलाई लाग्दैन। र यो इस्युले, यो मुद्दाले नेपाली राजनीतिले गलत बाटो पक्रदैन
र नेपालको चाहिँ राजनीतिक कोर्स चाहिँ प्रतिगमनतर्फ फर्कदैन, अगाडि बढ्छ र हामी सहजै निर्वाचनसम्म पुग्छौँ। थ्याङ्क यू सो मच। यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गुरुजी, मनोजी, नमस्कार। ऋषिजी तपाईँलाई पनि गयो। Sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको शान किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लो फ्लेक्स कोरोना टेस्टिङ किट।